जाने मेरो देश ए माले मत ऐसे माले भारी मतले चाहिँ हाम्रो टोपबहादुर सरले जित्नु भयो होइन तर रवि लामी छानेलाई चाहिँ होइन हामीले चाहिँ लगभग लगभग धेरै मत दिएका थियौँ होइन यहाँबाट चाहिँ अलि राम्रो भनेको चाहिँ हाम्रो टोपबहादुर दाई मात्रै उठ्नु भएको थियो र हामीले चाहिँ एमालेलाई अलि जिताएका थियौँ होइन एमालेका दाई राम्रा थिए र अहिले चाहिँ हामीले एमालेलाई जिताएका छौँ रवि दाईलाई पनि हामीले जिताएका छौँ यहाँ चाहिँ होइन लगभग मस्तै मस्तै चाहिँ यहाँ त हामीले दिएका छौँ कि रवि दाईलाई चाहिँ अरू चाहिँ के हुनु छ र होइन हामीले चाहिँ अब आजको ऱ्यालीको जुलुसको होइन भिडियो सिडियो लिएर आउनेछौँ अन्त के हुन्छ पार्टी चाहिँ हामी खासमा लाग्दिनौँ होइन त्यसरी तर दिन त पऱ्यो नि होइन एउटा भोटले चाहिँ धेरै उ गर्छ होइन मान्छेले सबै त्यस्तो मान्छेहरू जान्छ बाटो चाहिँ होइन फुल ब्याग छ कि यस्तो छ होइन बाटो चाहिँ आज फुल ब्याग छ हामी चाहिँ भाइका 220 भाइका धाइ र म हिँडेको होइन अब रुम सर्ट नि हान्नु पऱ्यो होइन यताउता भनेर अब चाहिँ
ठिकै छ होइन, गठबन्धनले हार्यो होइन, अब हराउन पर्थ्यो जो हार्यो होइन, अब पाँचवटा मिलेपछि कहाँ हुन्छ र होइन, अब चितवनमा नि हराउन खोजेको तर चाहिँ हराउन अब मिलेन होइन, कसरी क्यार्ने अब तपाईँहरूले चाहिँ हेरिरहनु भएको होला होइन, फेरि अहिले यसलाई यसलाई जिताएको छ होइन भन्नै होला, तर हामीले चाहिँ होइन सबैले राम्रो मान्छे उठ्नुपर्छ, हामीले तपाईँलाई भोट दिन्छौँ होइन दाइ, बिल्कुल बिल्कुल हो, हामीलाई चाहिँ त्यस्तो नलिनु होला होइन, हामी आफ्नै बाइकमा हिँडेका छौँ, हामी पार्टीको बाइकमा नि हिँडेका छैनौँ, आफ्नै बाइकमा गोपालु दाइले होइन जे गरे नि होइन, पैसा खाए पनि तिमीले भित्रभित्र खाए नि होइन, विकासको काम चाहिँ अलिअलि देखे छ के, त्यही भएर चाहिँ हामीले जिल्ला दिएको हाम्रो पार्टीले चाहिँ गरेको थिएन होइन, होइन घन्टिलेको चाहिँ अझै खासै केही देखेको थिएन क्या, त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो अराजबाट जिल्लाबाट घन्टी हारेको, तल रवि दाइलाई यस्तो भारी मत थियो नि होइन, आफ्नै गाउँका अरू बुढाबुढीले नि रवि दाई भनेपछि होइन जे नि गरे के त्यस्तो थियो के अहिले, अनि चाहिँ यता यता भित्रभित्रबाट छिरेछौँ होइन, उताबाट त ऱ्याली होइन पुरै बाटै बन्द गरिदिन्छ कि, पावर दाइ हुन्छन् नि होइन के छ र आजको लागि मलाई सुरक्षा दिन नपाउँछ फाइनल्ली मेरा चाहिँ सब्सक्राइबर आउँदैछन् होइन, मलाई भेट्न चाहिँ सब्सक्राइबर थ्याङ्क यू थ्याङ्क यू, मेरा सब्सक्राइबरहरू आउँदैछन् है, सब्सक्राइबर हेर्नु कति छन् मेरा, कामहरू यहाँ हिजो हामीले जित्दै गर्दा करिब 10% भूगोलमा पनि यहाँ विद्युत बलेका थिएनन्, हाम्रो 80% यो भूगोलमा बत्ती बल्दैछ, हामीले पानीको व्यवस्था पनि गरेका छौँ, पानीका खानेपानीका योजनाहरू सञ्चालन गरिसकिएको छ भने कतिपय ठाउँमा लिफ्टिङ खानेपानी योजनाहरूबाट पनि हामीले खानेपानीको व्यवस्था गरेका छौँ, अहिले पानी अहिले सोलरदेखि अलिकति उसमा जोडनबाट खाइरहेछ, खासै उस छैन पानीको स्वास्थ्य, यहाँ ठुलो प्रोजेक्ट भइरहेछ अहिले खानेपानीहरूलाई पनि धेरै आश खुसी छ यहाँको जनताहरू, कतै लिफ्टिङ खाने पानी कतै सोलर जडान, कतै भए कालो पत्रे कतै बाटो ढलान, नबनेको ठाउँ छैन बाटो घाटो पुला, टोपादुरले फुटाका हुन् विकासको मुला, फेरि चुना भयो है साथी हो सबैभन्दा एमाले जाति हो, फेरि चुना भयो है साथी जिन्दाबाद।
स्कूल कैंपस बनेका छन् आज अक्सिजन प्लांट राखे अस्पताल माज उनकै पहल कदमीले कृषि कैंपस आयो त्यही भएर विकासको नयाँ लहर छायो कुल नहर तटबन्धन तिरै तिर घर खेत लाने छैन नि अब कुल नहर तटबन्धन त्यो नहोस् द्वन्दकालदेखि नै उहाँहरूले पहिला हातले खनेर लिनुभयो यो बाटो द्वन्दकालमा हिउँदी तालिम बस्नुभयो है अहिले पारिवार पत्थर कटिङ नक्सा बिनाको बाटो भाइ तपाईँहरू गाडी चल्दा पनि थाहा भएन कति राम्रो तरिकाले जान्छ बाटो सभा र प्रदेश सभाको निर्वाचनको महासङ्ग्राममा अर्घाखाँची जिल्लाबाट चौथो पटक निर्वाचित केन्द्रीय सांसद प्रदेश सभा क र प्रदेश सभा ख लुम्बिनी प्रदेशको प्रतिनिधि सभा तर्फका विजयी उम्मेदवार आदरणीय कमरेड टोप बहादुर राईमाझीलाई म यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य अर्घाखाँची जिल्लाका सह इन्चार्ज तथा अर्घाखाँची जिल्ला क्षेत्र नम्बर एकका उम्मेदवार विजयी उम्मेदवार आदरणीय नेता कमरेड चेत नारायण आचार्यजीलाई यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सचिवालय सदस्य
प्रदेश सभा समानुपातिक तर्फ का उम्मीदवार कमरेड अर्घाखाँची जिला का सह इन्चार्ज कमरेड बमबहादुर विश्वकर्मा जुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी का सचिवालय सदस्य हाम्रो पार्टी का केन्द्रीय सल्लाहकार परिषद का सदस्य आदरणीय कमरेड नरेन्द्र कुमार छेत्रीजीलाई यो कार्यक्रम को विशेष अतिथि आसनकरण को निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टी का आदरणीय केन्द्रीय कमिटी का सदस्य प्रदेश तर्फ सल्लाहकार प्रदेश तर्फ का समानुपातिक तर्फ का उम्मीदवार आदरणीय कमरेड लक्ष्मण रायमाझीलाई विशेष अतिथि को आसनकरण को निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टी का लुम्बिनी प्रदेश कमिटी का सचिवालय सदस्य अर्घाखाँची जिला निर्वाचन क्षेत्र नंबर ख का विजयी उम्मीदवार आदरणीय कमरेड रामजी प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टी का लुम्बिनी प्रदेश कमिटी का अर्घाखाँची जिला पार्टी कमिटी का अध्यक्ष कमरेड पितामह भुषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य तथा लुम्बिनी प्रदेश समानुपातिक उम्मीदवार कमरेड बिजुला रायमाझीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले प्रदेश कमिटी का सदस्य तथा लुम्बिनी प्रदेश समानुपातिक तर्फ का उम्मीदवार कमरेड कुटमा दिनुअलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी का सदस्य कमरेडलाई म हार्दिक अनुरोध गर्दछु। पार्टी जिल्ला कमिटी का पदाधिकारी कमरेड लगायत सबै कमरेडलाई म हार्दिक अनुरोध गर्दै यो मञ्चमा हामीले सबै सबै आदरणीय हाम्रो पार्टी का निकट जन संगठन का केन्द्रीय पदाधिकारी केन्द्रीय सदस्य प्रदेश सदस्य पदाधिकारी जिल्ला अध्यक्ष पदाधिकारी लगायत सबै सबैलाई यथा स्थानमाथि त्यताको निम्ति हार्दिक अनुरोध गर्दछु। यो विजय जुलुस यो खुसी उत्सव मनाउनको निम्ति आज यहाँ सबै उपस्थित हुनुभएको छ। म यो अवसरमा हाम्रो यो आज यो देशलाई यो उचाइसम्म पुर्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई शब्दद्वारा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो कार्यक्रममा राष्ट्रिय गान बजाउनको निम्ति म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण मतदाता तथा हाम्रो पार्टीका नेता कमरेडहरू बसेर सही स्थानबाट राष्ट्रिय गानमा सरिक हुनुहुनेछ र हाम्रो पार्टीका यो मञ्चमा उपस्थित विजय उम्मेद्वार लगायतका पार्टीका नेता कमरेडहरू उठेर सरिक हुनुहुनेछ। हार्दिक धन्यवाद। धन्यवाद। र आजको यो विजय र्याली कार्यक्रमको लागि यहाँ उपस्थित हाम्रो पार्टीका आदरणीय नेता कमरेडहरू विजय सूर्य ध्वजा उम्मेदवार लगायत सम्पूर्ण यहाँ उपस्थित अर्घाखाँची वासीलाई शब्दद्वारा स्वागत तथा शुभकामना व्यक्त गर्नको निम्ति नेकपा एमाले अर्घाखाँची जिल्ला कमिटीका अध्यक्ष तथा यो निर्वाचन परिचालन मूल कमिटीका सह संयोजक कमरेड पितामह भुषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वको बहादुर रायमाझी त्यसै गरेर प्रदेश सरकारका चाहिँ सभासद उहाँ चाहिँ चेतनारायण आचार्य उहाँकै पहलमा विकासको एउटा लहरै सिर्जना भयो।
सुरुकै वर्षमा स्मार्ट कृषि त्यसै गरेर यो दुधाली बाम्रुक मोटर बाटो यस्तै कृषि क्षेत्रमा अनि मन्दिरको क्षेत्रमा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने क्रममा अरू विभिन्न कुराहरूमा चाहिँ उहाँकै नेतृत्वमा विकासको एउटा लहर अगाडि बढ्यो भने धार्मिक क्षेत्र पर्यटनमा सुधार गर्ने कामले सुपाउने पर्यटकलाई घुमाउनु छ हामीले बनेका छन् मठ मन्दिर घुम्ने धेरै ठाउँमा अझै धेरै बाँकी छ है गर्नुपर्ने काम सबैले बुझौँ है यसपालि एमालेलाई जिताउँ है हो